कालेबुङको 33 नम्बर समष्टि अन्तर्गत 6 माइल पुल नजिक बिहिबार बिहान पहिरो खसेपछि स्थानीय रुक्साना खातुनको दोकानलाई आंशिक क्षति पुर्याएको छ भने तिनको घर पहिरो सम्मुखीन बन्न पुगेको छ। पहिरोलाई विज्ञापनको होर्डिङ बोर्डले रोकेर राखेको छ। त्यो होर्डिङ बोर्ड भाँचिए कुनै पनि समय ठूलो पहिरोसँगै अन्य रुख लगायत घरलाई समेत तान्न सक्ने सम्भावना देखिरहेको छ। यसैले यहाँको रुक्साना खातुनको परिवार हाल डरमा छन्। पहिरो गएपछि स्थलगत निरीक्षण गर्न 33 नम्बर समष्टि सभासद सिनोरा नाम्चु, भागप्रमो 33 नम्बर समष्टि अध्यक्ष अनुप छेत्री, पञ्चायत समिति मार्गेट लेप्चा, पञ्चायत सदस्य शर्मिला वाइबा, पीडब्ल्यूडीका अधिकारी आदि 6 माइल पुगेका थिए। यस अवधि पत्रकारहरूलाई सम्बोधन गर्दै कार्यकारी सभासद सिनोरा नाम्चुले पहिलाको चरणमा पहिरोलाई पीडब्ल्यूडी मार्फत सफा गर्ने अनि अन्य कार्य अघि बढाउने जानकारी गराएकी छन्। अब जुन यहाँनिर समर ब्रिजको त्यहाँनिर जुन आज पहिरो गयो भनिकन बिहानै घरमा फोन आउँदाखेरि हामी यहाँ कुदेर आयौँ, म पनि आएँ, हाम्रो सभा हाम्रो प्रेसिडेन्ट 33 नम्बरको प्रेसिडेन्ट यहाँदेखि पिआरएसआर पनि हो, अनि यहाँका कालिम्पोङ जिपीका मेम्बर समितिका हाम्रो मागिर बहिनी बहिनी पनि आउनुभयो, अनि विभागीय पक्षबाट इरिगेसनबाट पनि आउनुभएको छ, अनि पिडब्ल्युडीबाट पनि हाम्रो भाइ चेक आउनुभएको छ, एए भाइ आउनुभएको छ, सबै प्रकारले टिटिएमओ आइरहनु भएको छ। अनि विशेष गरिकन यहाँनिर हेर्दाखेरि चाहिँ हामीलाई के लाग्छ भने यो होर्डिङले थामिरहेछ, अनि यसको निम्ति चाहिँ हामीले जसले लगायो समिट होटलको रहेछ उहाँलाई बोलाएका छौँ, र उहाँले चाहिँ यो होर्डिङ हटाइदिनु भयो भने चाहिँ त्यसको बादमा पिडब्ल्युडीले चाहिँ केयर गरिदिन्छु भनिकन उहाँले जिम्मा लिनुभएको छ, अनि यस्तै अरू विभागीय पक्षबाट बादमा हुनेछ। अनि स्पेसली यो मनसुनको टाइममा स्पेसली म यहीँबाट नै 33 नम्बर समष्टिका प्रत्येकजनालाई स्पेसली माथि हाम्रो काली मन्दिर साइडको एरियाकोलाई विशेष गरिकन जहाँ जहाँ हार्डवेयर दोकानहरू छ हार्डवेयर पसलेहरूलाई चाहिँ म यही नै रिक्वेस्ट गर्न चाहन्छु। मैले अस्ति घरमा पनि गएर भने उहाँहरूले जुन चाहिँ बलुवा गिटी राख्नु भएको छ नि त्यो चाहिँ ड्रेनमै राखिदिनु भएको छ, नालीमै राखिदिनु भएको छ, मैले नालीलाई अलिक सेभ गरिदिनुहोस् भन्दाखेरि कति जग्गामा सेभ छैन त्यसलाई पनि सेभ गरिदिनु हुन म यहाँबाट अनुरोध गर्छु। अनि ज जसको त्यो वरिपरि बाटैमा घर बनाइरहनु भएको छ उहाँहरूले नालीलाई चाहिँ छोडिदियो भने चाहिँ अति असल हुन्थ्यो होला, किनभने त्यो फेरि पानी सबै बाटोबाट बगेर बाटो खाल्दा खाल्दा बनिने सम्भावना देखिरहेछ, भइ पनि रहेको छ। त्यस कारण जति पनि नालीहरूमा जुन जुन हार्डवेयर दोकानहरूले अन्यहरूले पनि घरकोहरूले पनि आफ्नो त्यो नाली सेफ छैन, आफ्नो आफ्नो नालीहरू चाहिँ सफा राखिदिनु न म यहाँबाट आग्रह गर्दछु। थ्याङ्क यू। यता जिटिएका सभासद लगायत विभागीय अधिकारीहरू आएर निरीक्षण गरिदिएकोमा आभार व्यक्त गर्दै रुक्साना खातुनले आफूहरूको घर अनि दोकान कुनै पनि समय पहिरोको चपेटमा पर्न सक्ने भएकाले चाँडोभन्दा चाँडो सम्बन्धित विभागले सुरक्षाको निम्ति पहल गरिदिन माग गरेकी छन्। आज यहाँनिर गएको छ होइन, जुन चाहिँ दोकानलाई पनि आंशिक रूपमा क्षति गरेको छ, यो कहिले चाहिँ गएको यो पहिरो चाहिँ? यो चाहिँ आज 8 बजीतिर गएको हो, अन्त यो चाहिँ डरलाग्दो पाराले नै गएको छ, पहिलादेखि नै गएको हो, तर अलिअलि गर्दा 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 आज चाहिँ डल्लै झरेको छ। हाम्रो यो माथि चाहिँ घर पनि छ हो, अब सँगसँगै अझै 2-3 वटा रुख पनि झर्ने होला छ, त्यो झऱ्यो भने चाहिँ हाम्रो घर पनि एकदमै तल झरेर आउँछ। यसको लागि चाहिँ अब म डिपार्टमेन्टकोहरूलाई होइन अलिकति अब अनुरोध गर्दछु कि यसको लागि चाहिँ राम्रोसँगले छलफल गरिदियोस् होइन। अन्त आज जिटिए पक्षबाट जतिजना पनि यहाँ डिपार्टमेन्टबाट आइदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि अब के भन्नु भन्दाखेरि चाहिँ अब यो पहिरोले चाहिँ हाम्रो घरलाई आज नभनी भोलि त तानेर तल झार्छै झार्छ, यसको लागि चाहिँ तपाईँहरूले सानोभन्दा चाँडो नै यस कामलाई चाहिँ तपाईँहरूले स्टार्ट गरिदिनुहोस्। अरिसा मोटर्स प्राइभेट लिमिटेड, वेगा मल नजिक, सेवक रोड, सिलिगुडी। सेवाहरूमा स्पेसल अफर, इन्जिन ओइल, स्पेयर पार्ट्स, एक्सेसरिजमा 5%सम्मको छुट पाउनुहोस्। अतिरिक्त लेबर चार्जमा 10%सम्मको छुट पाउनुहोस्। तत्काल सेवाका लागि आजै सम्पर्क गर्नुहोस् 7063589796 7063589799। अन्य थप जानकारीका लागि 9800655558 मा कल गर्न सक्नुहुनेछ।